मिनी ब्लगमा मेरो च्यानलमा गएर शेयर अनि सब्स्क्राइब अनि बेल आइकनलाई पनि दबाइदिनु होला, जुनले गर्दा मेरो भिडियो तपाईहरु सामु छिटो पुगोस्। आज हामी माछा पोखरीको बास्तारा भन्ने ठाउँमा गएका छौं। बुढाबुढी रमाइलो गर्न, फोटो खिच्न। तपाईहरु पनि आउनु होला। यहाँ एकदम रमणीय छ, रमाइलो छ। यहाँ विष्णुदेवको मन्दिर छ। यहाँ तपाईहरुले खोजे जस्तै लोकेसन छ। राम्रो टिकटक भिडियो, इन्स्टाग्राम, फेसबुकको लागि भिडियोहरु बनाउनलाई कृपया तपाईहरु यहाँ आएर भिजिट गर्नु होला। हामी अहिले दुवैजना विदेश छौं। हामी पनि नेपाल आयो भने यहाँ फेरि घुम्ने छौं। यहाँ फेरि भिडियोहरु, रिल्सहरु खिच्ने छौं। एकदम रमाइलो छ। मन्दिर छ, गार्डनहरु छ अनि एकदमै बस्ने ठाउँहरु छ। बस्ने ठाउँ अनि स्विमिङ छ है। यहाँ मन्दिर हेर्नुस्, अगाडि मन्दिर छ। यो मन्दिर चाहिँ विष्णुजीको हो, विष्णु भगवानको हो। त्यहाँ फेरि तालमा चाहिँ सुतिरहेको विष्णु हुनुहुन्छ, जो शेषनागमाथि अवस्थित हुनुहुन्छ, उहाँ सुतिरहनु भएको छ। त्यो पनि छ, रमाइलो छ। जंगल, एकदम शान्त वातावरण, फोटो खिच्नलाई राम्रो। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजर भरी डुल्नै आँटेकी छौ रे। तिम्रो याद बिना अब त म मर्छु होला मन भित्र चिसो हावा तिमी बिना रित्तो भयो जता।